धारणाहरू राख्न छ भने उठेर नाम टिपाउनको लागि अनुरोध गर्दछु र यसलाई नाम टिपेर सजिलो गरिदिनुको लागि हाम्रो आइटीको अधिकृति विनोदजीलाई म अनुरोध गर्दछु। अहिले सभाध्यक्ष रूप परिरहेको छु। हामी आफै निर्णय गरेर आफ्नै विरुद्ध जान थाल्यौँ भन्ने मलाई लाग्छ यो संसदीय परिपाटी विरुद्धको खेलमा लाग्नुपर्छ जस्तो मलाई लाग्दैन। हामी कुन परिपाटीमा छौँ? हामी संसदीय पद्धति अनुसरण गर्दैछौँ अथवा गैर संसदीय पद्धति अनुसरण गर्दैछौँ? मलाई लाग्छ मैले विश्वको इतिहासमा हाम्रो साथीहरू सोसियल मिडियाका साथीहरू बौद्धिक साथीहरू हुनुहुन्छ विश्वको संसदीय परिपाटी इतिहासमा मलाई लाग्छ आफैले गरेको प्रस्तावको विपक्षमा आवाज उठाउने परिपाटी सुरुवात हुन्छ मलाई लाग्दैन। तथापि भने यो हलमा मलाई लाग्छ यो हलमा हामी कार्यपालिका बाहेक पनि अत्यन्त बुद्धिसाथी हुन्छ भन्ने मान्यता हो। त्यस अर्थमा उहाँहरूको धारणा सुनिसके पश्चात ठिक छ यसलाई छलफलको विषय देउला तर संसदीय परिपाटीको मर्म मलाई लाग्छ संसदीय परिपाटीको नक्सल मर्म अनुसार होस् मन लाग्दैन। निर्णय नम्बर 3 गैंडाकोट नगरपालिका बोर्ड तथा कार्यक्रम तर्जुमा समितिका तर्फ पेश गरिएको प्रस्ताव समेत आगामी आर्थिक वर्ष 18 बैठक तथा कार्यक्रम 7औं नगर सभाको बैठकमा पेश गर्ने निर्णय गरियो। अब म जानकारी गराउन चाहे यो नोटा विषय हुन्छ कि हुँदैन यहाँ विद्वान साथीहरू पनि हुनुहुन्छ। 65औं बैठकका निर्णयहरू निर्णय नम्बर 1 निर्णय नम्बर 2 निर्णय नम्बर 3 मा हामी तपसिलका कार्यपालिका सदस्यहरू आर्थिक वर्ष 77-78 को नीति तथा कार्यक्रम र बजेट कार्यपालिकाको 65औं बैठकमा ल्याएर पेश भएकोमा असहमत गर्दछौँ। यो आधिकारिक हो होइन कृपया विद्वान मित्रहरूलाई जानकारी गराउन चाहे। यसमा लेख सही गर्नुभएको छ कृष्ण प्रसाद देउपाने, भीमबहादुर कुमार, मेनुका कडेल, संगीता पण्डित, कान्तिपुरी, निरादरजी, टेकमा स्वती, काबाध्यक्ष सुखबहादुर राई। संसदीय व्यवस्थाको अभ्यास यहाँले बुझ्न जरुरी छ। त्यहाँ विषयगत समितिहरू छन् त्यसले बजेट विनियोजन गरेको छ। प्रत्येक मिटिङका तपाईँको माइनेटहरू छन् गरिएको छ भने त्यसले के अर्थ लाग्छ भने त्यो कार्यपालिकाभित्र दुई मत छैन। बजेट तथा कार्यक्रम नीतिहरूमा योजनाहरूमा समस्या छैन भन्ने कुराको अर्थ लाग्छ। यदि त्यहाँ अर्थ लाग्छ फरक कुरा आउँछ भने त्यही नै छलफल गर्नुपर्छ। त्यो मिटिङ 24 घण्टा लान सकिन्छ, बहस गर्न सकिन्छ, छलफलमा लान सकिन्छ, त्यति बेला नोट अफ डिसिजन लेख्न सकिन्छ, त्यति बेला छुट्टै कार्यपत्र पेश गर्न सकिन्छ। तर त्यहाँ त्यो छलफलमा आफू सहभागी हुने विषयमा छलफल गर्ने विषयमा आफू त्यति बेला उपस्थित नहुने वा त्यति बेला त्यो कार्यमा तपाईँको आफूले सहभागी नहुने तर त्यसपछि आइसकेपछि कार्यपालिकाको एउटा स्थितिलाई मर्यादालाई संसदीय प्रणालीलाई अभ्यासलाई राम्रोसँग बुझेर वा नबुझेर वा बुझबचाएर कसैको वार्डमा कुनै मान्छे कुनै वार्ड लाग्छ कसैको नाममा बजेट कम गरेको अथवा कसैको ठाउँमा कसैले बजेट बढी लिएको नाममा त्यति बेला सही गर्ने अहिले पछि हुन्न भनेर जे हिसाबबाट आइएको छ त्यो कुरा गलत छ, सरासर त्यो संविधान सम्मत छैन। त्यो संविधान हामी प्रक्रियामा गइरहेछौँ है, हामी प्रक्रियामा गर्छौँ। सरको बोल्ने भन्दैमा सही हुँदैन। दुईटै कुरालाई एकै ठाउँमा राखेर मैले यहाँ मेरो राय व्यक्त गरिराखेको छु।
नीति तथा कार्यक्रम पनि यहीभित्र छ र बजेट पनि सँगै आएको हुनाले यहाँ छुट्टा छुट्टै अभिव्यक्ति दिइएको छैन। दुईटालाई संयुक्त रूपमा एड्रेस गर्न खोजिरहेको छु मैले। सर्वप्रथम बजेटमा मैले कमजोर पक्ष देखेको अहिले विश्वमा नै अभूतपूर्व रूपमा सङ्कटको रूपमा जुन कोरोना भाइरस कोभिड-19 आएको छ, यसलाई एड्रेस गर्नको लागि, यसको लागि सतर्क रहनको लागि, योबाट बच्नको लागि हामीले खासै विपद व्यवस्थापन बाहेक अरू त्यस्तो कुनै बजेटमा व्यवस्था गरे जस्तो मलाई लागेन, जसले गर्दा हामीलाई यो धोका हुन सक्छ। यसमा केही संशोधन होस् अथवा हाम्रा विचारहरू राख्न मिल्छ भने राखियोस्। नम्बर 2, यहाँनिर एउटा पीडाजन्य कुरा छ मेरो आफ्नो। विगत 2 वर्ष अगाडिदेखि प्रस्तावित नेपाल विश्वविद्यालय भनेर कार्य समितिको एउटा सदस्य नगरपालिकाको तर्फबाट म त्यसमा मनोनित भएको थिएँ र यसको दुःख मलाई थाहा छ। हाम्रा 18 नम्बर अनि 13 नम्बर लगायतका ठाउँमा रातदिन दौडेर हामीले यो देशका मूर्धन्य एकाडेमिक मान्छेहरूलाई यहाँ उपस्थित गराएर हरेक पटक हरेक वर्ष त्यत्र कार्यक्रम गरिरहेको प्रस्तावित नेपाल विश्वविद्यालय 2 पटक नगरसभाले अनुमोदन गरिसकेको अवस्थामा यसपटक हाम्रो नीति तथा कार्यक्रममा मैले देखिनँ। यो नहुनुको कारण के हो? हामी यस्ता कार्यक्रमहरू किन लिएर आउँछौँ र बिचैमा चटक्कै छोड्नु पर्ने अवस्था के आउँछ? बजेटको व्यवस्था गर्न नसकिएको भए तापनि नीति तथा कार्यक्रममा यो किन समाविष्ट भएन? यसलाई समाविष्ट होस्। नम्बर 3, राहतको लाइनमा 10 किलो चामलको लागि घन्टौँ बस्ने नगरवासीलाई यो त बुदा कसरी आउला? जहाँसम्म यी कुराहरू सबैले बोल्नु छ होला त्यसलाई एड्रेस गर्नको लागि म थप 2 मिनट अध्यक्षज्यूसँग माग्दछु। एउटा छ राहतको लाइनमा 10 किलो चामलको लागि घन्टौँ बस्ने नगरवासीलाई स्मार्ट सिटीको नाममा 50 लाख किन छुट्याइएको? यसलाई संशोधन गर्न जरुरी छ। बजेटमा 50%, 20% र 30% अवधारणा हो भने निड्स, वान्ट्स र सेभिङको कुरा यदि छ बजेटमा, यसको विज्ञता यदि हो भने अहिलेको निड्स, अहिलेको आवश्यकता भनेर हामीले घोषणा गरिसकेका छौँ यो कृषि हो र कृषि हो र त्यसै गरी अहिलेको कोभिड-19लाई हटाउने हाम्रो निड्स हो। यहाँ हामीले त्यस्तो कुन चाहिँ बजेटको परिपालना गरेका छौँ? जबकि स्मार्ट सिटीको लागि 50 लाख छुट्याएका छौँ भने एउटा बोरिङ कृषिको लागि जम्मा 10 लाख छुट्याइएको छ। यो के कर्मकाण्डी कुरा हो? किन जस्तो पहिला बजेट थियो त्यही अनुरूपको कन्टिन्युटी बाहेक केही नयाँपन केही पनि देखिँदैन। यो के हो? विपद व्यवस्थापन भनेर शीर्षक राखिएको छ। जहाँ कोभिडको लागि होला भनेर हेर्दै जाँदा त्यो पनि रहेछ। त्यहाँ त खालि के रहेछ भने यो विपद व्यवस्थापनमा पुला बनाउने, त्यसपछि अनि रोडको छेउछेउमा ठुला के बनाउने भन्छ, फोहोर कटाउने कुराहरू गर्ने कुराहरू रहेछ। ती कुराहरूलाई यहाँ यो वर्ष किन राखियो? किन त्यसैलाई महत्त्व दिइयो? अहिलेको दुग्ध उत्पादक गैँडाकोट नगरवासीहरूको लागि दुग्ध उत्पादन एउटा महत्त्वपूर्ण कुरा हो। दुग्ध उत्पादनको लागि यहाँ विशेष कार्यक्रमहरू यसपटक पनि मैले पाइनँ। शैक्षिक क्षेत्र पुरै अन्यलमा छ। कोरोना सङ्कट झन् गहिरो छ। हाम्रो यो नगरसभाले कस्तो कार्यक्रमको योजना बनाइएको हो त्यो पनि नीति तथा कार्यक्रममा मलाई क्लियर भएन। जनताको नजरमा जनप्रतिनिधिहरू कस्ता देखिन्छन्? सामाजिक सञ्जालदेखि आम चौराहामा हाम्रा गतिविधिहरूलाई लिएर आएका अभिव्यक्तिहरू सुन्दा आत्मा ग्लानी भएर आउँछ। अहिलेका जनप्रतिनिधिहरू घुसखोर हुन्, अहिलेका जनप्रतिनिधिहरू कमिसनखोर हुन्, भ्रष्टाचारी छन्, यिनीहरूले राम्रो काम गर्दैनन् भनेर मेरो बच्चा भन्छ। यो परिस्थितिको सिर्जना
वास्तवमा हो गृहमन्त्रीले भन्नुभएको स्थानीय तहमा अब कारवाही गर्ने हो भने एकजना खाली रहँदैन भनेर भन्नुभएको कुरा यहाँ स्मरण गराउन म चाहन्छु। के वास्तवमा हो हामीले भ्रष्टाचार शून्य सहनशीलता भनेर जुन नीति तथा कार्यक्रममा लगातार भन्ने गरेका छौँ यसले के देखाउँदैछ, व्यवहारमा के भइरहेको छ? नम्बर 11 तिर आइपुगेको छ। अब हजुरले टाइमको फेरि नगरिदिनु होला। सम्पूर्ण विकास बजेट र प्रशासनिक खर्च तुलना गर्दा 50% सम्पूर्ण विकास बजेटको 50% 11 करोड 65 लाख करिब 12 करोड रुपियाँ प्रशासनिक खर्चमा छ। एउटा नागरिकता सिफारिस बनाउन लगाएर दिएको नगरवासीको पैसाले हामीले यही प्रशासनमै खर्च गरेर यही गाडी चलेर यही कर्मचारीहरू थपेर हामीले कुन चाहिँ विकास गर्न खोजेको हो? विकास बजेटको टोटल 28 करोड छ भने यहाँ प्रशासनिक खर्च हेर्नुहोस् 11 करोड 65 लाख छ। विगत वर्षहरूमा खर्च हुन नसकेका रकम प्रदेश सरकार र नगरपालिकाले गरेको प्रयासको बारेमा आज नगरवासीले नजिकबाट ल्याइरहेको म यहाँ दर्शाउन चाहन्छु। साथै नगरभित्र निर्माण गरिएका पर्यटनको अवस्थाको बारेमा पनि प्रशस्त असन्तुष्टि छ। यो बारेमा नगरपालिकाले थुप्रै प्रयास र सुधार गर्नुपर्ने मैले ठान्दछु, देख्दछु। यसै महामारीको कारण रोजगारी गुमाउनु भएका श्रमजीवीहरूलाई रात बाँड्ने कार्य भए तापनि सो कार्यले झन् धेरै असन्तुष्टि बढाएको र विवाद सृजना गरेको त्यसतर्फ नगरले ध्यान पुर्याउन सकेन। त्यसतर्फ पनि नगरको धारणा अथवा सभाध्यक्षको धारणा यहाँ नगरसभामा प्रस्तुत गर्ने हुन म अनुरोध गर्दछु। यसै विषयमा परिस्थितिका बावजुद 7औं नगरसभामा आज आर्थिक वर्ष 77 अर्थको नीति तथा कार्यक्रम बजेट आर्थिक विकास र विनियोजन विधेयक समेत पेश भइसकेको पश्चात आज छलफलमा छौँ। नीति तथा कार्यक्रममा कुनै नयाँ कार्यक्रमहरू समावेश भएको देखिँदैन। आज 3 वर्ष बितिसक्दा नगरको गौरवको योजना कुनै गर्न सकेन। करको दायरा होइन दायरा बढाउने भन्ने विषयमा ठोस उपलब्धि हासिल गरेको देखिँदैन। आज पनि नगरभित्र हजारौँ व्यवसाय बिना दर्तामा सञ्चालन छन्। बजार अनुगमन कुन चराको नाम हो, कसले गरिदिने हो? लगातार 3 वर्षदेखि नीति तथा कार्यक्रममा उल्लेखित राजमार्ग छेउका अवैध सडक बोर्ड हटाउन नसक्ने अनि आजै यिनै विषयलाई उठाइराख्ने यो कस्तो खालको नीति तथा कार्यक्रम हो? सभाध्यक्ष महोदय, यसमा मैले प्रश्न गर्न चाहे। मलाई जान्न मन लागेको विषय बाँझो जग्गा रहित नगर भन्ने नारा हो या अभियान? यदि अभियान हो भने हाम्रै नगरको गेटमा रहेको बिघौँ जग्गा बाँझो राखेर हामीले अर्काको जग्गा गएर ल यो चाहिँ खेती जग्गा बनाऊ भन्दै गर्दा हामी माथि ती जनताले प्रश्न उठाउँदाखेरि नगरले के जवाफ दिन्छ यसको धारणा पनि यो सभामा प्रस्तुत गर्नु हुन म सभाध्यक्षज्यूलाई अनुरोध गर्दछु। यसै गरी विगतका वर्षदेखि नै रहँदै आएको कार्यक्रम सबै वडाहरूमा वडा कार्यालयहरू भन्ने नीति तथा कार्यक्रममा देखिएको छ। यो आर्थिक वर्षमा कुन वडाहरू निर्माण हुँदैछ यो पनि सभाध्यक्ष महोदय यो सभाले जान्न चाहेको विषय छ। यसमा पनि सभाध्यक्षको ध्यान जाओस्। यसै गरी नगर कार्यालय र कार्यपरिस्थिति सुरक्षाको निमित्त कुनै कदम चालेको देखिँदैन। आज साना व्यवसायीहरूले व्यवसायको होस् या कार्यालयको सुरक्षाको निमित्त विभिन्न प्रविधि अपनाएको देखिन्छ। कमसेकम केही जना सेक्युरिटी र केही थान सीसी क्यामेरा जडान गरेर कार्यालय परिसरलाई सुरक्षित राख्न सभाध्यक्षको भूमिका किन देखिँदैन? किन मौन हुनुहुन्छ? किनभने मैले यो विषयमा अगाडिकै कार्यपालिका बैठकमा समेत मैले भोगेका कठिनाइहरूको विषयमा राखिसकेको छु। तैपनि यो विषयमा सुनाइ भएको छैन सभाध्यक्ष महोदय। त्यसकारण हामीले विभिन्न शीर्षकबाट बजेट विनियोजित गर्दै गर्दा त्यसबाट जनताले राम्रो सेवा प्राप्त गरौँ, कार्यक्रम सफलदायी होस् भन्ने हेतुका साथ गर्दै गर्दा त्यसमा म केही ध्यान आकर्षण गर्न चाहन्छु। सामाजिक समितितर्फको स्वास्थ्य कार्यक्रममा अन्तर्गत उल्लेखित नगरभित्रका विभिन्न वडाहरूमा मधुमेह, मुटु
मृगौला रोग नियन्त्रण गर्न भनेको 5 लाख विनियोजित गरिएकोमा यसलाई संशोधन गरियोस् भन्ने प्रस्ताव मेरो छ। किनभने अहिलेको यो विषम परिस्थितिमा शिविर स्वास्थ्यका शिविर सञ्चालन भन्ने विषय कति उपयुक्त होला यो मेरो प्रश्न रहेको छ। यदि शिविर तपाईँको समय सकिसकेको छ, यसमा शिविर सञ्चालन गर्न सकियो भने पनि मधुमेह र मुटु रोगका बिरामीले कति लाभान्वित हुनेछन् त्यो विषयमा गम्भीर भएर सोध्न अनुरोध गर्दछु। विज्ञान साथीहरूले लाइभ पनि गरिरहनु भएको छ। यसले के लैजान्छ हाम्रा जनतासम्म, यसको हामीले कहीँ हेरेर राखेको। हामी आज कुन स्थितिमा छौँ, आज देश कुन स्थितिमा छ, विश्व कुन स्थितिमा छ। WHO ले भनिसक्यो अब यो महामारीको रूप अझ खतरनाक हुनेछ भनेर आज न्युज समाचार सम्प्रेषण भइरहेको अवस्थामा हामी यसरी बसिरहँदा कम्तीमा पनि 2 मिटरको सामाजिक दूरी कायम गर्नुपर्ने हो कि होइन है, यस्ता धेरै विषयहरू छन्। यो त हामीले बुझ्दै गर्ने कुरा, यो बुझ्नुपर्छ। र सभाध्यक्षज्यू, यस्तै गरी हाम्रो यो भेडागढ नगरपालिकामा क्वारेन्टाइन व्यवस्थापन समिति छ। त्यो वडा स्तरीय हो कि नगर स्तरीय हो? यदि नगर स्तरीय हुने हो भने त्यसमा नगरमा हाम्रो मेयर साहब हुनुहुन्छ, उपमेयर साहब हुनुहुन्छ, प्रशासकीय अधिकृतज्यू हुनुहुन्छ, उहाँको संयोजकत्वमा किन समिति बन्न सकेन? यसको पनि जवाब चाहिएको छ अहिलेको अवस्थामा। यो एउटा महामारी हो, यसलाई नियन्त्रण गर्न हामी सबैजना लागेका छौँ, सबैजना जोडेका छौँ आफ्नो ठाउँबाट। त्यसैले गर्दाखेरि यो पनि अलिकति स्तरीय समिति भएन कि भन्ने खालको मलाई मेरो बुझाइ छ। र अर्को कुरा छ, यो वातावरण तथा जीवन व्यवस्थापन समितिले जुन बजेट विनियोजन गरेछ सबै यो समितिबाट, यो बजेट विनियोजन भएको हेर्दाखेरि यहाँ एकदमै कस्तो देखियो भने बोल्नेले चाहिँ पाउने, जो नजिक छ उनीहरूले चाहिँ पाउने, जो छैन उनीहरूले चाहिँ बजेटै नपाउने अवस्था यस्तो आयो देखियो। हामी यो 7औं नगरसभासम्ममा आइपुग्दाखेरि हामीले पटक धेरै पटक यस्ता कुराहरू उठायौँ, तर हाम्रो सुनाइ काहीँ पनि भएन। हामी खालि बोल्ने, हाम्रो सुनाइ नै नहुने। अझ कताबाट आज के देखियो भने हाम्रो अधिकार भनेको के भने नगरसभामा नगर सदस्यज्यूहरूले बोल्न पाउनुहुन्छ भन्ने एउटा अधिकार थियो। त्यो पनि अब अधिकार खोज्दै छ जस्तो लाग्यो मलाई यो हाम्रो बसाइ। यो अधिकार नगरसभाको कि यो कार्यपालिका सदस्यहरूको अधिकार हो। उहाँले त छलफल गर्नुपर्छ, आफ्नो टेबल टेक गरेर उहाँबाट उहाँहरू सबै आफ्नो विषय के विषयमा उहाँहरूको मनमुटावको त्यो विषयहरू टुङ्गाएर यहाँ आएर उपस्थिति हुनुपर्छ भन्ने बुझाइ छ हाम्रो त। तर त्यो पनि रहेन सभाध्यक्षज्यू। त्यस्तै मैले एउटा पटक एउटा मुद्दा उठाउँदै आएको थिएँ। यो 7औं नगरसभामा पनि मैले राख्ने पनि हुन्छ यो एउटा जुन हाम्रो नगर स्तरीय अनुगमन समिति छ। यो समितिले गरेका जुन अनुगमनहरू छ त्यसले मलाई लाग्छ हामी समृद्धि केटाकोमा अभियन्ताको लाग्छ जस्तो मलाई लाग्दैन। मैले देख्दा पनि देखिनँ। किनभने उहाँको आउनुहुन्छ, हाम्रो टिमसँग आउनुहुन्छ, जानुहुन्छ, न त्यो वडाहरूसँग थाहा हुन्छ, न त्यहाँका औजार प्रतिनिधिहरूलाई थाहा हुन्छ, न कसैलाई थाहा हुन्छ। त्यसले के देखायो भने हामी सबैको उद्देश्य यही हो, भेडागढ नगरपालिकालाई समृद्ध बनाउने उद्देश्य हो। यहाँ अरू यो समृद्धिमा कसैको पनि छैन, यसमा लिएर आउनु चाहिँ कसैको घेरा पनि छैन। तैपनि यस्तो किन गरियो त? हामीले पहिले पटक उठाउँदै आएको विषय अहिलेसम्म समाधान भएको छैन सभा अध्यक्षज्यू। र अर्को कुरो, यो नीति तथा कार्यक्रममा भेडागढ तपाईँको समय सकिसकेको दिव्य तयार गरिसकेको अवस्थामा हाम्रो 13 नम्बर वडाको मन स्मृति खेल मैदानको यो जुन हाम्रो नीति तथा कार्यक्रम छ त्यो नीति तथा कार्यक्रममै राखेर किन राखिएन त्यो पनि हामीलाई जवाब चाहियो सभाध्यक्षज्यू। र म फेरि गराउन चाहन्छु, हामी जति पनि छौँ यो नगरभित्र हामी नगरवासी हो, हाम्रो उद्देश्य एउटै हो, यो नगरलाई समृद्धितर्फ लैजाने उद्देश्य हो। हामी यहाँ भेला लागेका पनि यही कारणले हो। आज मैले त अझ के भनिरहेको थिएँ भने हामी यो सङ्क्रमणको बेलामा नगरसभा 2 दिन राख्नु हुँदैन, हामीले त सकिन्छ भने एक दिन छिटो गर्नुपर्छ। यो सङ्क्रमणको बेला हो, यसले मेसेज यसलाई पनि मध्यनजर गर्दै मेरा यी शब्द हेरिराख्छु। हस् धन्यवाद।
आफूले यो गर्ने यसो गर्ने यहाँ गएपछि यसो हुनसक्छ या सक्दैन भन्ने कुरालाई चाहिँ तपाईँ माइन्ड मेकअप गरेर आएर कुनै पनि यो व्यक्तिगत कार्यक्रमको बारेमा छलफल नगरी आफ्नो एक नीति तरिकाले अगाडि बढेर जित गर्ने कुरामा देखियो र उहाँको सभासदहरूले बोल्दाखेरि केही नहुने जब हाम्रो एउटा मित्रले सभासदहरूले बोल्दाखेरि चाहिँ ऊ बोल्न नपाउने कहाँको आइटम बहादुर कहाँको ताना चाहियो कि हामी सभासद होइन कि हामी सदस्य होइन हाम्रो कति प्रश्न तपाईँहरूले अर्को कुरा तपाईँहरू जो कार्यपालिकामा सबै निर्णय गर्नुहुन्छ छलफल गर्नुहुन्छ नीति सङ्गत कुराहरू गर्नुहुन्छ यहाँभन्दा पहिलोको कुरा मैले सम्झिरहेको छु कि शिक्षाका कार्यक्रम चाहिँ पास भएको थिएन कि नगर प्रमुखलाई नल्याउनु भन्दा चाहिँ ल्याउनु भयो भनेर चाहिँ ओ प्रमुखले त्यो बेला भन्नुभयो आज तपाईँले कार्यक्रम त्यहाँ छलफल नगरेर जुन डिसिसन भएको के ल्याउनु हो त्यहाँ त्यो चाहिँ तपाईँलाई हुने अर्को कुरा 41मा 42 बैठकमा चाहिँ निर्णय गर्ने 41मा निर्णय गर्ने 42मा चाहिँ तपाईँले चाहिँ हुँदैन भनेर कुरा गर्ने सिरिजन पनि गर्ने फेरि पनि तपाईँले चाहिँ हुँदैन भनेर भन्ने यस्तो पनि गर्ने नियम सङ्गत हुन्छ शिक्षा विधेयकमा पनि तपाईँले त्यही गर्नुभयो पास भएन यस्तो भयो त्यो भयो भन्नुभयो लास्टमा गएर आखिर नीति सङ्गत विधि सङ्गत र कानुन सम्मत हुने कुराहरूमा चाहिँ तपाईँको कानुन विपरीत जानुहुन्छ भने यो नगरसभा कसरी चल्छ यो गणेकोट नगरपालिका कहिले अगाडि बढ्न सकिन्छ सही कुरामा सही र तथ्य कुरामा हामी पनि मान्छौँ कोइरालाजीले भनेको कुरामा हामी पनि सहमत छौँ हो त कोइरालाजी सभासदले भनेको कुरामा तर तपाईँहरूले चाहिँ कार्यपालिकामा बस्ने नीति सबै बनाउने त्यहाँ नोटिसन पनि लेख्ने त्यो कुरो छलफल नहुँदैकन यहाँ किन ल्याउने यस्ता कुरामा घोर आपत्ति गर्दछु र साथै म के भन्न चाहन्छु भने स्मार्ट सिटी भनेको स्मार्ट भन्ने कुरो के छ भने सबै कुराले तन्दुरुस्त सबै कुराले सक्षम सबै कुरामा रोग व्याध यति सबै कुरा हुने कुरा हो त्यसलाई चाहिँ स्मार्ट भन्ने बित्तिकै कसैको मुखमा पढ लाउने कुरा होइन सिटीलाई कसरी स्मार्ट बनाउने भन्ने कुरा हो त्यो पनि म साथीहरूले बुझ्न पनि जरुरी छ त्यस्तै यस्तो कुरा युएनडिपीको कार्यक्रममा आएको थियो म खुद त्यसको ब्यालेन्स समुद्री सतहबाट कति उचाइमा छ भन्दाखेरि मैले 5 नम्बर वार्डको सबै नापेको थिएँ जो गणेश मन्दिरको उचाइ बढी थियो भनेर ती कार्यक्रम आउनेवाला थिए आज ती कार्यक्रम कहाँ गए कहाँ ओजेलमा परे त्यस्ता कार्यक्रमहरूको बारेमा कसले गल्ती गर्यो त्यो पनि यहाँ जवाब दिन जरुरी छ त्यसकारण म के भन्न चाहन्छु भने तपाईँको सुरुवातै गलत हो यस्तो नीति र यस्तो विधि तालमा आउनुहुन्छ भने नियमसँग कुन कुरा हुनसक्छ यो कुरा मलाई बडा दुःख लागेको छ साथै म के भन्न चाहन्छु भने आइन्दा दिनहरूमा तपाईँहरूले आफै छलफल गरेर तपाईँ बुद्धिजीवी सर्कल हुनुहुन्छ तपाईँहरू विज्ञ हुनुहुन्छ जनताको प्रतिनिधि हो भोलि गएर वडामा कुनै कार्यक्रम भएनन् आएको बजेट पास भएनन् र भोलि आएर जनताले चाहिँ तपाईँको अगाडि आएर विरोध गर्न नहोस् हर टोल समिति 18 वार्डका टोल समिति कति हुन्छन् जनता कति हुन्छन् ती जनताले तपाईँलाई उद्धार नगरोस् र अहिलेको बजेट चाहिँ पास गर्न अनुरोध गर्दै बिदा हुन्छु हजुर धन्यवाद यस्तो महत्त्वकांक्षी योजना नीति तथा कार्यक्रम चाहिँ अलिकति साङ्गतिक छैन कि भन्ने मलाई लागिरहेको छ यसै गरेर नीति तथा कार्यक्रममा विदेशबाट फर्केर आएका युवाहरूलाई कुनै पनि सोच राखेको छैन अहिले यो कोभिडको महामारीमा सबै विदेशबाट फर्केर आउनुभएको छ उहाँहरूलाई चाहिने सेभ गर्ने कुनै पनि ठाउँ देखिएन श्रमिकको लागि श्रमिक बैंक स्थापना गर्नुपर्ने यो पनि कहीँ देखिएन अनि अर्को दुःख लाग्दो कुरो पहिलो दोस्रो प्रतिशत हुँदै अब अहिले आउनुपर्ने कालीगण्डकीको पानी गडाको लगानी भनेको त्यही कालीगण्डकीमै बगेर गएछ क्या हो यहाँ आइदियो यसै गरेर अलिकति भिन्न प्रकारको डेटा यो बजेटमा के छ भने यो आर्थिक विकास समिति अन्तर्गत मोटरसाइकल 2,50,000 कम्प्युटर खरिद 1 लाख ल्यापटप 70,000 स्कुटर 2,50,000 जम्मा 6,70,000 यो चाहिँ विकासित बजेट लिएर गएर प्रशासनिक खर्चमा हाल्न कति सान्दर्भिक हुन्छ यही यो बजेट बनाउने तरिका यसै गरेर बजेट बनाउने मोटरसाइकल स्कुटी ल्यापटप किनेर विकास हुन्छ पहिला कहाँ के भएको छ हेर्नुहोस् यसलाई परिमार्जित गरी विभिन्न आय आर्जनमूलक काम गरिरहेका किसान व्यवसायीहरूलाई बरु घाँस काट्ने हात्ती त्यो आरा दिनुहोस् त्यतातिर डाइभर्ट गर्न अनुरोध गर्दै गोविन्द कोइराला तेजप्रसाद घिमिरे त्यो बोल्नुभएको कुरामा पूर्ण समर्थन गर्दै यो चाहिँ यसलाई राम्रोसँग समावेश गरियोस् भन्दै आशा बढाएर चाहिँ धन्यवाद सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको पहिलो स्थानीय सरकारबाट जुन समृद्ध गैंडाकोट महाअभियान वर्ष भनेर जुन हामीले 3 वर्ष अगाडि यो नारा ल्याएका थियौँ
यो नारा पहिलो वर्ष अत्यन्त चम्किलो थियो। यो नारा पनि बिस्तारै अलि मन्द हुँदै गएको अवस्था रहेको कुरा मैले महसुस गरेको छु। अध्यक्ष महोदय, नीति तथा कार्यक्रमहरू समुद्रमा राम्रा छन्, तर नीति तथा कार्यक्रम अनुसार बजेट विनियोजन भएको छैन र नीति तथा कार्यक्रम बनाउँदा अल्पकालीन र दीर्घकालीन योजनाहरू छुट्याउनु पर्ने हुन्छ र गैंडाकोट नगरपालिकाको गौरवका योजनाहरू प्राय त्यहाँ देखिँदैन र यसमा धेरै वर्ष 3 वर्ष अगाडिदेखि नै एउटा गैंडाकोट नगरीको पहिचानको रूपमा एउटा स्वागतद्वार बनाउने कुरा आइरहेको थियो। त्यसमा त्यो स्वागतद्वार जुन हाम्रो गण्डकी प्रदेशको प्रवेशद्वारको रूपमा पनि लिइन्छ, त्यो स्वागतद्वार बजेटमा नै पर्यो। अनि यसको उत्तर सहज तरिकाले आउँछ, बाटो बन्दैछ, बाटो बनेर सकिएपछि भन्ने उत्तर पनि कता कता आएको मैले सुन्छु। बाटोको मापदण्ड छुटिसकेको छ। त्यसमा चाहिँ हामीले एउटा झरे खोलामा र एउटा चाहिँ नारायणीको पुलमा चाहिँ एउटा स्वागतद्वार बनाउनु पर्ने आवश्यक ठानेको छु। यसमा पहल गरियोस्। र अर्को कुरा, नीति तथा कार्यक्रममा धार्मिक पर्यटकीय विकास भनेर आएको छ, त्यसमा बजेट विनियोजन भएको छैन। हाम्रा धेरै पर्यटकीय स्थलहरू छन् यहाँ, जस्तै मौलाकालिका मन्दिरदेखि लिएर हाम्रो यो कैलाश सन्यास आश्रमसम्मका मुकुन्द सेन राजाको भग्नावशेष दरबारसम्मका लगायत धेरै पार्टी पोखरीहरू धेरै छन् यहाँ। त्यसको कुनै चाहिँ बजेट विनियोजन भए जस्तो मलाई लागेको छैन र यसमा पनि पर्यटकीय विकासको लागि, धार्मिक विकासको लागि बजेट विनियोजन गरियोस्। र अर्को कुरा, नगरमा आउँदा कमसेकम नगरको गेट अगाडि एउटा होर्डिङ बोर्डमा नयाँ मान्छेहरूलाई सोध्छन् गैंडाकोटको पहिचान के हो त, गैंडाकोट कसरी चिनिन्छ र गैंडाकोटलाई चिनाउने पर्यटकीय स्थलहरू के हुन् भन्ने कुरा एउटा देखिन पर्ने हो। त्योसम्म आजसम्म पनि हामीले त्यो बनाउन सकिएको छैन। यो कार्यक्रमलाई पनि अगाडि बढाउन चाहिँ मैले आवश्यक ठानेको छु। अध्यक्ष महोदय, गैंडाकोट नगरीभित्र धेरै विद्यालयहरू छन्, जसमा 2-4 विद्यालय बाहेक अन्य विद्यालयहरूमा एउटा विद्यालयले चन्दा उठाएर स्थानीय स्रोतमा राखेका शिक्षकहरूलाई तलब खुवाउनु परेको अवस्था छ। अहिले त्यो धेरै महिना भयो, धेरै विद्यालयका शिक्षकहरूले तलब खान पाएका छैनन् र विद्यालयको अनुगमन गरेर विद्यार्थी सङ्ख्याको आधारमा शिक्षक दरबन्दीको व्यवस्था गर्नको लागि यस नगर सभाले तपाईको समय सकिसकेपछि माग गर्दछु। धेरै कुराहरू गोविन्द सरले ल्याइसक्नु भएको छ। त्यसमा पनि विशेष गरेर सबैभन्दा पहिलो कुरा, हामी कोभिडको महामारीमा छौँ। त्यसको बेलामा पनि हामी त्यस तरिकाबाट चाहिँ हामी यो नगरसभा सञ्चालन गरेका छौँ। यो कतिको त्यसले चाहिँ के सन्देश दिन्छ यो कुरा हामीले हेर्नु लाग्छ मलाई। त्यसै गरेर म अलिकति यहाँ अलिकति विवादित जस्तो पनि देखेँ। सुरुमै आउँदाखेरि पक्ष र विपक्ष जस्तो पनि देखियो। विशेष गरेर चाहिँ विषयवस्तु समितिको भूमिका र कार्य तौर तरिका बारेमा म अलिकति थोरै चासो मैले राख्न चाहेँ। विशेष गरेर उहाँहरू म नगरपालिकामा विशेष गरेर अलिकति बढी मात्रामा आउने उपस्थित हुने गर्छु र म आउनुभन्दा म आएको आजभन्दा 10 दिन अगाडि आउँदाखेरि पनि यहाँ बजेटको सुरुवात भएको थियो। हामी यति छोटो समयमा बजेट तयार गर्छौँ, हामी प्लानिङ गर्छौँ, अनि त्यहाँपछि विरोध चाहिँ हामी सबै कुराहरूलाई चाहिँ हामीले पहिला देखेका सपनाहरू तोड्दै जान्छौँ, भुल्दै जान्छौँ अनि हामीले समृद्ध गैंडाकोट बनाउने अभियान सुरु गर्छौँ र काम पुरा एकातिर कुम्लोको समिति जस्तो हामीले यो अगाडि बढेको हो जस्तो लाग्छ मलाई। यो कुरामा अलिकति विषयगत समितिहरूले पनि अलिकति त्यसलाई मध्यनजर गरेर विगतमा हामीले के कार्यक्रम सञ्चालन गरेका थियौँ र ती कार्यक्रम कति राम्रो थिए, कति कुराहरू चाहिँ कार्यक्रमहरू चाहिँ नराम्रो पनि हुन सक्छन्। त्यसलाई छोडेर राम्रो कार्यक्रममा अगाडि बढ्नु थियो तर कति राम्रो कार्यक्रमलाई अगाडि लिएर अगाडि बढ्यो कि बढेन त्यो कुरा एकचोटि विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई। हामीले कति राम्रा प्रोग्रामहरू पनि हामी विषयमा अल्पत्र बाहिर छोडेका छौँ। यो कुराप्रति हामी समितिले चाहिँ ध्यान नदिएको हो जस्तो लाग्छ मलाई। विशेष गरेर यो अवस्थामा उद्योग व्यवसायहरू एकदमै धराशायी अवस्थामा भएको छ। यसलाई उजागर गर्ने एउटा प्रबन्धन गर्ने किसिमका नीतिका कार्यक्रममा कुनै किसिमका सेवा सुविधाका कुराहरू चाहिँ आएको छैन। त्यसले हाम्रो देश एक त कृषि प्रधान देश, त्यसमाथि पनि हामी कृषिमा धेरै निर्भर छैनौँ। त्यहीमाथि अलिअलि भएका उद्योगहरू पनि रुग्ण भएर जाने अवस्था छ। यसलाई चाहिँ अलिकति उजागर गरेर भएका उद्योगहरू कसरी सञ्चालन गर्ने एउटा प्रबन्धन गर्ने कुरामा अगाडि हामी यो नीतिका कार्यक्रममा कुरा आउन सकेको छैन। विशेष गरेर शिक्षाको कुरा गर्दाखेरि
शिक्षाको अहिले सबैभन्दा अल्पत्र परेको अवस्था भनेको शिक्षा देखाएको छु मैले। किन भन्दा धेरै शिक्षामा जति पनि विद्यार्थीहरू छन् विद्यालय नभइकन घरमा रहेर सीमित रहनु भएको अवस्था छ। यस्तो अवस्थामा हामीले कसरी उनीहरूलाई शैक्षिक उन्नति प्रगतिको लागि चाहिँ शिक्षा दिन सक्छौँ भन्ने विषयमा यो विधि सभा कार्यक्रममा आएका छैनन् र शिक्षा समितिले ल्याएको विधेयकमा बजेटमा हेर्दाखेरि पनि लाग्छ मलाई त्यहाँ कुनै किसिमको शिक्षा दिने किसिमको एउटा कार्यक्रमहरू भन्दा पनि अन्य किसिमका कार्यक्रमहरू चाहिँ एउटा भुलाउने कार्यक्रमहरू चाहिँ मैले त्यहाँ आएको देखेको छु। र जुन विद्यालयहरू हामीले शिक्षा यो अहिले कोभिडको लागि चाहिँ हामी प्रयोग गऱ्यौँ ती विद्यालयलाई कमसेकम अलिकति राहतको महसुस गरेँ, उनीहरूलाई अलिकति सहयोग आशा गरेका पनि मैले मानेको थिएँ। तर उनीहरूलाई ती विद्यालयहरूलाई सम्बोधन गरिएको चाहिँ छैन। विशेष गरेर अर्को यो बाँचो है भनेका छौँ, विशेष गरेर नगरले एउटा नारा ल्याएको थियो, म त्यसमा खुसी छु। किनभने गैँडाकोटको पहिचान एउटा सजिलो मौकै भनेको छ, तर कृषि क्षेत्रमा जसरी हामीले लगानी गर्नु परेको थियो त्यो किसिमले चाहिँ बजेटमा चाहिँ त्यो प्रावधान नभएको कुरा हुँदा यी कुराहरूलाई सुधार गरेर जानुपर्छ जस्तो लाग्छ मलाई। त्यति भन्दै मेरा कुराहरू यही अन्त गर्छ। धन्यवाद। मेयर उपमेयर सहितको टिमलाई कमसेकम नगर यो गैँडाकोट नगरको भविष्य कोर्नका लागि भनेर एउटा आशा र पीडाका साथ पठाउनु भएको छ। हामीले पक्कै पनि त्यसलाई सान्त्वना दिने र त्यो कामलाई पुरा गर्ने काम गरेका छौँ कि छैन भन्ने कुरा सबैले मनन गर्न पनि अत्यन्तै जरुरी छ। र जुन विषयमा धेरै कुराहरू आइसकेको छ, यो बाजुपनको कुराहरू आइसकेको छ जग्गाको, यसको विषयमा म बोल्न चाहिनँ। हाम्रो साथीहरूले कुरा ल्याइसक्नु भएको छ। र साथसाथै मैले दुईवटा कुरा, हामीले नेपाल अधिराज्यभरिको स्थिति हेर्दाखेरि अहिले विश्वव्यापी नै महामारी फैलिएको यो जुन कोरोनाले गर्दा कोरोनालाई नियन्त्रण गर्नको लागि र त्यसमा केही विपद व्यवस्थापनको लागि प्रत्येक नगर अथवा गाउँपालिकामा समिति बनेको, विपद व्यवस्थापन समिति बनेकोमा त्यसको नेतृत्व उपाध्यक्ष एवं उपप्रमुखले लिएको देखिएको र बुझिएको छ। तर गैँडाकोट नगरपालिकामा किन त्यो हुन सकेन? एउटा वडा अध्यक्षले लिनुपर्ने त्यसको बाध्यता के हो अथवा के हो त्यसको कुराहरू स्पष्ट गर्नको लागि म सभामुख महोदयलाई म विनम्र हुन चाहन्छु। हामीले पनि बुझ्न पाउनुपर्छ तपाईँहरूको कार्यपालिकाभित्रको समस्या के हो, तपाईँहरूको कार्यपालिकाभित्रको समस्या के हुन्, त्यो कुराहरू हामी नगरसभा सदस्यले पनि जान्न पाउनुपर्छ भनेर हामीले प्रत्येक नगरसभामा भर्ती गरेका छौँ। र साथसाथै 7औं नगरसभामा 1 सेकेन्ड मात्रै हो, एक मिनट मात्रै 7औं नगरसभामा आइपुग्दा पनि हामीले हिउँदे नगरसभा गर्न पनि हामीले केही कुराहरू राख्न नपाइकन, केही कुराहरू हामीले आफ्नो कुराहरू नराखिकन त्यो कुरालाई पनि राम्रो सम्पन्न गर्न दिएन। त्यो यस्ता खालको कुराहरू गऱ्यौँ भने हामीले अरू कुराहरू केही गर्न सकिन्छ। र साथसाथै जुन विकासका कुराहरू अनुमोदनको कुराहरू गर्दै गर्दा अनुमोदनको कुराहरू आइसकेको छ। आफ्नो वडामा, आफ्नो छिमेकमा, आफ्नो टोल विकासमा केही कुराहरू 10 लाखभन्दा माथिका बजेटहरू पनि नगर स्तरीय अथवा सङ्घ स्तरीय अथवा प्रदेश स्तरीय परेको बजेटहरूको विकासको लागि त्यसलाई अनुमोदन गर्ने एउटा समिति बनेको छ। त्यो समिति अनुमोदन गर्न लाग्दाखेरि हामी स्थानीय जनप्रतिनिधि, हामी सदस्यहरूलाई, वडा अध्यक्षहरूलाई केही थाहा नदिई त्यो बनाइएको त्यो अनुमोदन गरेर त्यसलाई पास गरेर गराइएको छ। त्यसमा घोर आपत्ति छ मलाई। किन भनेदेखि हामी स्थानीय केहीबाट प्रत्यक्ष जोडिएको हुँदाखेरि त्यहाँको चाहिँ जनताले हामी पहिला हामीलाई आवाज उठाउनु भएको हुँदा त्यसलाई पनि त्यसको विषयमा के जानकारी पाऊँ। र साथसाथै अर्को एउटा कुरा, यो न्याय समिति छ, लास्ट मेरो अनुसार न्याय समिति छ। न्याय समिति के कुरा गर्ने हो भने आज मैले भर्खरमा टिप्न राखेको छु। न्याय समिति बनेको छ, हाम्रो उपप्रमुखज्यूको संयोजकमा न्याय समिति बनेको छ। न्याय समितिको विभिन्न शीर्षकमा बजेट छुट्टिएको छ। साँच्चै भन्ने हो भने वडा स्तरीयमा, गाउँमा, टोलमा, छिमेकमा गाई बस्तुका साना नगरपालिका झगडा, दाजुभाइका झगडाका कुरादेखि लिएर 127 वटा झगडा त मैले आफै मिलाएको रहेछु। मसँग प्रत्यक्ष यहाँ काटिएको छ। तर कुनै कुराहरू चाहिँ कसरी जानकारी र न्यायपालिकासम्म केही खबर नभएको र न्यायपालिकाको बजेट कहाँ जान्छ, कसरी जान्छ, केमा जान्छ भन्ने कुरा पनि स्पष्ट पार्नको लागि म विनम्र हुन चाहन्छु। हस्, धन्यवाद। पालिका होला हाम्रो यो यतिका धेरै बजेट छुटाइने, किन यतिका धेरै बजेट छुटाइन्छ? न्यायिक समितिलाई
नगर कार्यपालिकाबाट पास भई नगर सभामा गए पश्चात बजेट तथा कार्यक्रम फेरबदल गर्नु कतिसम्मको गैर जिम्मेवारी आफ्नो पद र दायित्वको पनि ख्याल गर्नुहोस् ताकि तपाईँको नैतिकतामाथि कसैले प्रश्न नउठाओस्। त्यस्तै वार्षिक विकास कार्यक्रम अन्तर्गत वातावरण तथा विपद व्यवस्थापन समितिलाई प्रश्न गर्न चाहे। विपद व्यवस्थापन समिति भनेको के हो? यो प्रश्न उहाँहरूमाथि नै छोड्दै यस समितिले यस आर्थिक वर्षमा 1 करोड 50 लाख रुपियाँ बजेट कुनै वार्डमा दुईवटा शीर्षकमा सम्बोधन गरिएको छ भने कुनै वार्डमा 0 छ। अझ भनौँ लगातार 11, 12, 13लाई त कुनै पनि सम्बोधन छैन। भेडिया खोला तर्फन गर्नुपर्ने छ। पार्क निर्माण गर्दा गर्दै बजेट अभावमा अधुरै छ। यतातर्फ कुनै ध्यान गएको छैन। गजब त यो कुरा लाग्यो अध्यक्ष महोदय, जो व्यक्ति यस समितिमा हुनुहुन्छ सबैभन्दा मोटो रकम त्यो पनि वर्षैपछि उहाँकै वार्डमा विनियोजन भएको छ। यस्ता खाले बजेट विनियोजनले समितिको औचित्यमाथि प्रश्न हुँदैन र कसैले पाखा र कसैले पाखा यो समितिले गरेको देखिएको छ। योभन्दा अघि पनि धेरै मित्रद्वयले कुरा उठाइसक्नु भएको छ र पनि मैले पनि कुरा उठाउन मन लाग्यो। त्यस्तै जिल्ला समन्वयबाट आउने बजेटको बारेमा पनि केही कुरा राखिदिनु हुनको लागि आर्थिक अनुरोध गरे। के कसरी बजेट आउने हो, नगरको भूमिका के कसो रहन्छ र कति बजेट आउँदैछ भन्ने कुरा आइसक्यो या आउँदैछ भन्ने कुरा पनि यसमा पनि प्रश्न पारिदिनु होला। अन्तिममा नगरले केही गरेन, काम भएन भनेर गुनासा गर्नुभन्दा मैले कति गर्न सकेँ भनेर आफूलाई पनि मूल्याङ्कन गरौँ। विश्वलाई आक्रान्त पारेको कोभिड-19 कोरोना भाइरससँग आत्मबलका साथ जुझ्नुपर्ने कार्य जारी नै छ। सचेत र सुरक्षित नगरलाई बनाउनु हामी सबैको कर्तव्य हो। क्वारेन्टाइन व्यवस्थापन जस्तो संवेदनशील ठाउँमा अध्यक्षको भूमिका निर्वाह गर्नुहुने वार्ड नम्बर 11 का गोविन्द सुवेदी लगायत सम्पूर्णलाई धेरै मुरी बनाएर काम गर्दै जानु होला। हाम्रो साथ तपाईँहरू सँगै छ। धन्यवाद। नगरपालिकामा 9वटा वार्ड छ, एउटा गाविस छ। अनि बजेट कहाँ पर्छ बढी जस्तो नगरको नगरपालिकामै बढी बजेट पर्छ। स्मार्ट सिटी कहाँ पर्छ नगरमै पर्छ। हामी दुर्गम क्षेत्र भएन, हामी रतनपुरलाई 9वटा वार्ड भएको वार्डमा अहिले एउटा वार्ड छ। बजेट बाँड्दाखेरि चाहिँ यो समान तरिका जस्तो भएन। बजेट बाँड्दाखेरि गाविस स्तर बाँडे भए सबैलाई बराबर हुन्थ्यो कि हामी 4वटा गाविस 4वटा गाविस मिलेर हामी नगरपालिका बनेको छ। यसमा हामीले गाविस स्तर चाहिँ बाँडेर सबैलाई बजेट बराबर हुन्थ्यो। किनकि तिनवटा गाविसमा जम्मा 9वटा वार्ड छ। यहाँ चाहिँ गैरगोलमा चाहिँ 9वटा वार्ड छ। किनकि बजेट पनि हाम्रो यहीँ बजेट यहीँ परेको हुन्छ। विकास बजेटहरू पनि स्मार्ट पनि यहीँ चाहिएको छ। तर चाहिँ दुर्गम क्षेत्र भने हामीले त्यहाँ पहिले बजेट पारेर 10 लाख रुपियाँ बढी दिए तपाईँ पारेर बस्छ। त्यो पनि भएन। त्यो चाहिँ हामीले चाहिँ यो गाविस स्तर बाँड्यो भने समान हुन्थ्यो कि भन्ने लाग्छ म। अनि फेरि यो हामी करिब हामी 3 वर्ष पुगिसक्यो। हामी चाहिँ 3 वर्ष पुगेर चाहिँ हामी अब 4 वर्ष भइसक्यो। कहिले हामी सहकारी गर्न सकेन। कि सधैँ चाहिँ अब चाहिँ वडा अध्यक्षले सदस्यसित सहकारी नगर्ने, अनि मेयरले उपमेयरसित सहकारी नगर्ने। हामी त यो बढी चाहिँ यो विकासतिर भन्दा पनि हामी पार्टी विकासतिर लागेको जस्तो लाग्छ। किनकि सबैले सहकारी गरेर हामी सबैसित मिलेर जानुपर्छ। यो नगरपालिकाहरू 1 देखि 18 सम्म हामी यो एउटै हो भन्ने चाहिँ दृष्टिकोणले हामीले धेरै नै कि जस्तो लाग्नु थाल्यो मलाई आजकल। किनकि म यो अहिलेसम्म मैले बोलेको थिएँ कि अब यो राम्रै होला भन्ने थियो। अहिले त किनकि पुलिस हाल्दै पऱ्यो। तपाईँ पटक तपाईँहरू चाहिँ के भने यो अवरोध गरिराखेको। अब यो पहको चाहिँ छोटो नगरसभा पनि यस्तै भयो, अब अहिले पनि यस्तै भयो। यो सन्देश चाहिँ हाम्रो चाहिँ राम्रो गरिराखेको छैन। किनकि राय सल्लाह त दोस्रो लिनुहुन्छ नि, के हुन्छ हामी सबै हुँदा हामी पनि त के नगरसभा चुनावबाट हामी सदस्य पनि अध्यक्षले बढी मत खाएर आएका धेरै सदस्य छन्। सबै चाहिँ यहाँको क्याबिनेट सदस्यहरू छन्। सदस्यले सल्लाह गरेर नहुने यिनीहरूलाई चाहिँ बाइपासै गर्नुपर्छ भन्ने सोच चाहिँ हामी लानु भएन। सबैसँग सहकारी गरेर यो नगरपालिकालाई समृद्धि बनाउन लानुपर्छ भन्ने मलाई लागेको छ।
किनकि अब चाहिँ सधैँ हामी झगडापट्टि गरेर सधैँ चाहिँ यसलाई चाहिँ अब चाहिँ रोकेर राखेर चाहिँ जहिले पनि अब चाहिँ स्थगित चाहिँ पछि भइरहेको छ, यो स्थगित गर्न भएन। सधैँ अब यसरी हामी गएर चाहिँ भएन। धन्यवाद विरोधी, तपाईँको समस्या विषय के आग्रह गरेँ। अनि अब यो अलिकति मैले यो अहिले यो शिक्षा समितिको कुरा पनि थोरै राख्न चाहन्छु। यो सामुदायिक अध्यक्ष हुनु पनि ठुलो कुरो होइन। 7वटा स्कुलमा चाहिँ एउटा अध्यक्षले भनेको ठुलो कुरो हो। घर घरमा चाहिँ अभिभावकलाई कन्फ्लिक्ट गरेर चाहिँ भर्ना गर्नुपर्छ। अब त्यो भोलि गएर चाहिँ निजी विद्यालय हाल्यो हुने कि त्यसमा चाहिँ कोही सदस्यहरूले पनि 7वटा विद्यार्थीहरूमा सदस्यहरूलाई पनि त राख्न सकिन्छ। त्यो अध्यक्षहरू अध्यक्षले भ्याउने भन्ने कुरो तपाईँहरूले कहिले पनि गर्नु। तर अध्यक्ष भन्नुभयो, सदस्यको चाहिँ केही भूमिकै छैन, सदस्यले केही गर्ने भनेर त्यो लाग्नु भइदियो। 7वटा चाहिँ स्कुलमा चाहिँ भोलि चाहिँ अध्यक्षले चाहिँ काम गर्न सक्नु भएन भने अतिथि मात्रै 7वटा अध्यक्ष अतिथि मात्रै भएर भएन, काम पनि गर्न सक्नु पऱ्यो। त्यहाँ चाहिँ अहिले चाहिँ घर गएर विरोधी, तपाईँको समस्या के छ त्यो केही छुटाउनुला। त्यो घर गएर चाहिँ विद्यार्थीले भर्ना गराएर भोलि चाहिँ निजी विद्यालय चाहिँ हाली हुन्छ। त्यस कारणले चाहिँ सदस्यहरूले कुनै ठाउँमा भूमिका दिएर राम्रो हुन्थ्यो भन्ने कुरो चाहिँ अन्त्यमा धन्यवाद। समय छोटो भएको कारण मेरो लिखित कुरा यो 7औं नगर सभापछि बस्ने कार्यपालिकाको मिटिङमा पेश गर्दैछु। त्यसमा छलफलको लागि म अहिले अनुरोध गर्न चाहे। सबैभन्दा पहिला हामी संसदीय राजनीतिको अभ्यासमा छौँ। विकास किन भएन यो मेरो पनि विषय हो। विकास हुने परिस्थिति हामीसँग छ कि छैन अर्को विषय हो। सबै मान्छे, विश्वका मान्छे 16औं शताब्दीमा विकसित भइसकेका थिए। हामी 21औं शताब्दीमा पनि त्यस्तै झगडा गर्ने पक्षमा छौँ, आरोप प्रत्यारोपमा छौँ। सबै साथीहरू बोलिसक्नु भएको थियो, म बोल्दै थिएँ। सबै मतिर खनेनु भयो, मलाई दुःख लाग्यो। यही हो तपाईँलाई हामीले लगाएको आरोप। कुकुरको मासु झुन्डाएर खसीको मासु बेच्ने व्यवस्था, संसदीय व्यवस्था, बहुदलीय व्यवस्था, यही हो हामीले लगाएको आरोप। त्यसकारण यो आरोपप्रति म पुरै सहमत हुन पर्ने। यो व्यवस्था तानाशाही पञ्चायती व्यवस्था भन्दा एक स्टेप अगाडि हो, केही प्रगतिशील हो भनेर मानेको कुरा हो हामीले। तर यो व्यवस्थाबाट सम्पूर्ण जनताको विकास हुन्छ भन्ने क्रम हामीलाई विश्वास छैन। तर पनि हामीले यसलाई प्रयोग गर्ने कुरा हो। यसका सुधारात्मक र प्रगतिशील कामलाई समर्थन गर्दै जाने कुरा हो। गणतन्त्रलाई संस्थागत गर्ने कुरा हो। विकासलाई तपाईँको अगाडि बढाउँदै जाने कुरा हो। तर हाम्रो देशमा कार्यशैली मिलेन। मैले यही कुरा जोडेँ। कार्यशैली नमिलेको अर्थ के हो? हाम्रो व्यक्तिगत स्वार्थहरू जोडिए। विषयगत समिति एकजना ईश्वरी साथीले कुरा उठाउनु, म त्यो कुरासँग पुरै सहमत भएँ। विषयगत समितिका साथीहरूले बसेर माइनेट गर्नुभएको छ, निर्णय गर्नुभएको छ। प्रत्येक तपाईँको विषयगत समितिका मिटिङमा उपस्थित हुनुभएको छ। प्रत्येक विषयमा तपाईँको उपमेयरजीले सहयोग के भन्छ सही गर्नुभएको छ, मेयरजीले सहयोग गर्नुभएको छ। त्यति बेलै विवाद गर्नुपर्थ्यो। त्यति बेलै वार्ड सदस्यहरूसँग, केही जनताका जनप्रति अरू मान्छेहरूसँग, भद्रभलात्मीहरूसँग त्यो विषयका समितिले छुट्टै ठाउँमा बसेर सल्लाह गर्न नि सक्थ्यो। बजेट कसरी विनियोजन गर्ने भन्ने विषयमा त्यहाँ मिलेन, कार्यशैली मिलेन। त्यहाँ एउटा कारण यहाँ यो समस्या सिर्जित भएको। त्यसकारण यो पद्धति अथवा यो कार्यशैलीको बारेमा कार्यपालिकाका साथीहरूले पुनः सुझाउनु पर्ने, सचेत हुनुपर्ने अवस्था छ। हिसाबलाई हेरिएको छैन, त्यस्तै बजेट छ। एकजना व्यक्ति तपाईँले हिसाब गर्छ 1.5 करोडमा। हाम्रो गडाकोट नगरपालिकामा 67,000 जनसङ्ख्या छ। 67,000 जनसङ्ख्यामा एकजना बराबर 1 वर्षको 224 रुपियाँ स्वास्थ्यमा खर्च लाग्छ। त्यो दिएको छुट्टिन्छ त्यो कुरा। एकजनालाई 18 रुपियाँ दिनमा 6 पैसा हामीले स्वास्थ्यमा पैसा लगानी गरेका छौँ नगरपालिकाले। यो यस्तो पनि हुन्छ कहीँ स्वास्थ्यमा जम्मा एकजना व्यक्ति बराबर गडाकोट नगरपालिकामा 6 पैसा छुट्टिएको छ। 6 पैसाले उपचार हुन्छ? अब हुन्न भनेर के गर्ने? शिक्षामा त्यस्तै छ। त्यसकारण यो शिक्षा विधेयकमा सबैभन्दा बढी मलाई लागेको दुःखको कुरा, खेदको कुरा के हो भने गडाकोट नगरपालिकामा हामी शिक्षा समितिले बनाएको एउटा विधान छ। त्यो
त्यो प्रक्रिया छ, त्यो प्रक्रिया सम्पत्तिको रूपमा रहिरहनेछ। त्यो शिक्षा विधेयक नभएको अवस्थालाई त्यो समस्याको जिम्मेवार शिक्षा विधेयक पास गर्न नदिने साथीहरूले जिम्मा लिनुपर्छ। त्यो शिक्षा विधेयकमा हामीले नगरपालिकाले जिम्मा लिनुपर्छ, चुनाव जितेका मान्छेले जिम्मा लिनुपर्छ। कस्तो शिक्षा नीति पास गर्ने अथवा कति तपाईँको विद्यालयमा कस्तो विद्यालय बनाउने, कति शिक्षक राख्ने, त्यो शिक्षकको दरबन्दी कति राख्ने भन्ने विषयमा लेखिएको थियो। बुझ्दै नबुझिकन असफल बनाउने काम गरियो। अहिले त्यसको मार फेरि पर्न गयो। तर यो विषयमा म बोल्न चाहन्न, किन भन्दा त्यो मुद्दा अहिले सर्वोच्च अदालतमा पुगेको छ। त्यो मुद्दा सर्वोच्च अदालतमा पुर्याउने साथीहरूलाई मैले हृदयदेखि धन्यवाद दिन चाहन्छु। जहाँ यो देशमा अन्याय हुन्न भन्ने कुरा पनि त्यहाँनिरबाट छलफल भएको छ, त्यहाँनिरबाट त्यस कारण हामीले त्यो विषयमा सोध्नुपर्छ। आगामी दिनहरूमा मैले ईश्वरी साथीले भने जस्तै एकजना तपाईँको पढालेखा शिक्षक, जो शिक्षकले तपाईँको कार्यप्रणालीका प्रति ठुलो असन्तुष्टि व्यक्त गर्नुभयो अथवा विधायक समितिमा पनि एउटा जिम्मेवारीपन नभएको कुरा प्रस्तुत गर्नुभयो, त्यही कुरालाई मैले समर्थन गर्दै कार्यपालिका र तपाईँको विषयगत समितिहरू जिम्मेवारीपूर्वक प्रस्तुत हुनुपर्छ भन्ने कुरा यहाँहरूलाई सल्लाह दिँदै मेरो आफ्नो भनाइ यही अन्त्य गर्छु। हस्त नमस्कार। उपाध्यक्षको कुरामा सहमत रहँदै मेरो भनाइ यही अन्त्य गर्छु। हस्त नमस्कार। धन्यवाद। जनजातिलाई पनि बजेट छुट्टिन्छ भनेर भन्नुहुन्छ। अब यो बजेट जनजातिको पनि वार्डमा हुन पर्यो, 16 नम्बरको जनजातिले पनि पाउन पर्यो। यसभन्दा अगाडि कुन कुन मानिएको भनेर भन्नु मैले सुनेको छु। तर 16 नम्बरमा कति कुनवासी जनजाति छन्, उहाँहरूले एउटा पाउनु भएको पनि छैन। कसैले पनि हामी जनजातिको बजेट छुट्टिन्छ भनेर भन्नु पर्यो। त्यसको लागि पनि यो बजेट महिलाको पनि दलितको पनि यो जनजातिको पनि वार्डमा होस्। यसभन्दा अगाडि दलितको बजेट पनि यस्तै एक मात्र छुट्टिएर दलित दिदीबहिनीहरूले पाउनु पर्दैन, महिलाले पाउनु पर्दैन, बजेट कता कति गरिदियो। अहिले दलितको महिलाको एउटा वार्डमा दिँदाखेरि हाम्रो 16 नम्बरका दलित महिला पनि अरू महिला पनि एकदम खुसी हुनुभएको छ। र हामीले प्रदेशको बजेट नगरको अनि वार्डको गरेर 25वटा मिसिन महिलालाई वितरण गरेका छौँ। अनि त्यो मिसिन एकदम राम्रो क्वालिटीको नगर लाड चल्ने, त्यसलाई अब ग्रामीण खुलाउने भन्ने हामीले सोचेका छौँ। त्यसको लागि पनि अब ग्रामीण खोल्नको लागि पनि बजेट चाहियो। यो बजेट माग गर्दै र यसमा के गर्ने होला भन्ने सुझाव सल्लाह पनि माग गरेँ। अनि अब यो ग्रामीण दर्ता गरेर अनि लिएर आउनुहोस् भनेर त त्यो त आउँछ, तर त्योभन्दा अगाडि पनि अब त्यो ग्रामीण दर्ता गर्नको लागि पनि बजेट चाहिन्छ। त्यसले ध्यान पनि जाओस् भनेर मैले अनुरोध गर्न पाएँ। अनि त्यहाँबाट अब यो गरिबी भनेर भन्नुभयो, अब गरिबी मुक्त अभियान ल्याउने। अब यो 16 नम्बरमा रोडबाट त गरिबी भन्नु होला। अब कति बिजुली छ, अब बेलुका खोलामा अब त्यति 5 लाख बजेट छुट्टियो। त्यो बेलुका खोलामा 2 घन्टा पानी आउँदाखेरि यो बिजुली भएर सबै बगाएर लान लागिसकेको थियो। त्योभन्दा यता अब यो 2 घन्टाको पानीले पनि सबै डुबाएर त्यसमा घरभित्र साँप नाच्दै आएको। अब ती गरिबीलाई के भन्ने, त्यसमा पनि केही अनि अब यो नगरले जम्मा 10 किलो हामी चाहिँ मान्छे थाहा छ। अब लकडाउन भएको 3 महिना काटिसक्यो। अब विदेशबाट आएको खाना पाउनु पाएन, विदेशबाट खाना पाउनु पाएन। अब यिनीहरूलाई रासन पानी दिन पर्छ कि पर्दैन, यिनीहरूलाई के जागिर दिने, यी जागिर जे पानी गर्नलाई तयारी छन्। यस्तो अवस्थामा अब यिनलाई बचाउने धेरै आवश्यक छ कि अब यो स्मार्ट सिटी बनाउन आवश्यक छ, त्यसमा पनि ध्यान गर्नु होला। अब धेरै जनताहरूले हामीले काम दिनुहोस्, हामीलाई ऊ दिनुहोस् भनेर गइराख्नुहुन्छ। अब हामीले यो आपतमा हामी भनिसक्दाबाट 2 जति मागेर त्यहाँ रासन बुढी असामालाई दिइसकेर अब उहाँहरूले घरि दाउरा छैन भनेर हुनुहुन्छ। तपाईँको समय सकिसक्यो त चिन्ता छोड्न नगर्नु। यो गरिबीलाई के गर्ने भन्ने बारेमा पुरा ध्यान दिनु होला। म यति भन्दै गोविन्द सर महासरको सहमति जनाउँछु, म बिदा हुन्छु। हस्त धन्यवाद। हामीलाई प्रश्न गर्छन्, बाबु कानुन त हिजो पनि थियो, राजा हुँदा पनि थियो, पञ्च हुँदा पनि थियो, आज गणतन्त्र छ, आज पनि कानुन छ। नीति हिजो पनि बनेथ्यो, आज पनि बन्दैछ। हिजो पनि बजेट भाषण हुन्थ्यो, आज नि बजेट भाषण हुँदैछ। बाबु
घरमा त केही परिवर्तन देख्थेँ। छोरा बेरोजगार छ, एउटा छोरा एउटा विदेशीको छोरा आउला भन्ने मैले आश गर्दिनँ भन्दै थिएँ ती आमाले। त्यसैले समस्या जिउको त्यही छ, परिवर्तनको नाम मात्र भएको छ। समृद्धि मात्र भनिन्छ, बाबु समृद्धि कुन फुलको नाम हो भनेर सोधिन्छ। त्यसैले घर घरमा समस्या छ। यहाँ गरेका निर्णयहरूले, यो 7औं नगरसभाका निर्णयहरूले हिजोका गरेका जस्तो निर्णयहरू नहोस्, फरक बनोस्, फरक आवाज होस् कि गरिब जनताले पनि आज केही पाउँदैछ। संविधान बन्यो, आज स्थानीय निर्वाचन भयो र यहाँ जितेका केही स्थानीय निर्वाचनका जनप्रतिनिधिहरूले हाम्रो निमित्त केही परिवर्तन गरे भन्ने आवाज होस् भनेर ती आमाले मलाई भन्दैछ। र म फेरि पनि भन्दैछु, हामी केही पनि होइनौँ, हामी जनप्रतिनिधि केही पनि होइनौँ, हामी केही पनि होइनौँ, किनभने हामीभन्दा मालिक छ। मालिक भनेको को? मालिक भनेको जनता हो। जनताले हामीलाई जिताएको छ र जनताले के भन्दैछ? हामीले भन्नुपर्ने शब्द जनता तल परेर भन्दैछ जनप्रतिनिधि ज्यू भन्छ, तर हामीले भन्नुपर्छ मालिक ज्यू। हिजो चुनावको दिनमा हामी उनलाई मालिक सोच्ने, आज हामीले चुनाव जितेर दम्ब देख्ने कहाँ गयो? मालिकलाई जबसम्म घोटालाले राम्रोसँग स्याहार सुसार गर्न सक्दैन, त्यसैले उन्नति र प्रगति समृद्धि भाषणमा मात्र सीमित हुनेछ। समाजज्यू, मैले कुनै बजेटभित्रका कुराहरू गर्न चाहिनँ, तर पनि मैले एउटा कुरा झस्काउन चाहेँ। सभाको जुन कार्यपालिकाको बैठक हुन्छ, प्रदेशबाट पनि यहाँ अघोषित बजेट आएको हुन्छ। कुनै एउटा सीमान्त वर्गलाई तोकिएको न, ती बजेटहरूलाई कार्यपालिकाको बैठकमा राखियोस् र यहाँको सङ्घ संस्थाहरूसँग सहकार्य गरेर, यहाँको स्थानीय सङ्घ संस्थाहरूसँग सहकार्य गरेर कहाँ पूर्णता दिन मिल्छ, त्यसैले प्रदेशबाट र केन्द्रबाट आएको बजेटलाई पनि व्यक्तिगत किसिमले नभई सङ्घ र संस्थाहरूसँग सहकार्य गरी यहाँको प्रगति र उन्नतिको निमित्त लाग्नु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैले हामी भन्न चाहन्छौँ, हिजो राजाले के भन्थ्यो? काग कराउँदै गर्छ, पिना सुत्दै गर्छ, कुकुर भुकिरहेको छ, हात्ती हिँडिरहेको छ भने जस्तै हाम्रो 5 वर्ष त सिद्धिएला। त्यो दममा हामीले राख्यौँ भने हामी पनि भोलि केही रहने छैनौँ। फर्केर त्यही गाउँ जानु छ, ठुला मन्त्री भए, ठुला पदमा पुगे र फर्केर गाउँ जाँदा एउटा गाउँले दाई भनेर नमस्ते गरेन भने त्यसले गर्नु दम्म केही छैन। त्यसैले जनता मालिक हुन्, जनताको सेवामा हामी लागौँ, फरक सोचले लागौँ, सकारात्मक सोचले लागौँ, एक अर्कोमा मिल्ने प्रयास गरौँ। केन्द्र त आज लड्यो, स्थानीय तर्फ पनि हामी आफूमा लड्ने केही यही जवाब दिउँ। मैले त्यो गाउँले जनतालाई आमा माथि त लडिरहेछन् बाबु, त्यही शब्द त सुनेको थिएँ। मैले धेरै कुराहरू भन्न थियो, मैले यहीँ पिट मारेँ, तर म एउटा युवाको प्रतिनिधि पनि हो। भन्दैछु बेरोजगार जहाँको त्यही छ, परिवर्तन कहीँ छैन, लगानी छैन, विकास निर्माणका कुरा छन्, कहीँ परिवर्तन देखिँदैन। अम्ला भाँचेर गण्डको निमित्त 3 वर्ष कार्यकालमा युवाहरूको लागि, परिवर्तनको लागि र सकारात्मक सोचको लागि यो भयो भनेर मैले भन्न सकिरहेको छैन। त्यसैले परिवर्तनको निमित्त हामी जागौँ, समृद्ध गणाकोट यसलाई सफल बनाउनको निमित्त हामी सबै लागौँ र सकारात्मक सोचको साथ हामीले राजनीति गरौँ र समाजसेवामा लागौँ। हामी जनप्रतिनिधि हौँ, हाम्रा मालिक भनेको जनता हौँ। त्यसैले यही भन्दै म आफ्नो भनाइ यहाँ गर्दछु। धन्यवाद। जय भयो।